पुरानो पार्टीको आधुनिक अभ्यास। कति छ नेपाली कांग्रेस सुध्रने सम्भावना? कांग्रेसको बैठकमा आरोप प्रत्यारोप। किन पारदर्शी बनायो नेपाली कांग्रेसले आफ्नो बैठक? नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोटी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, करिब 1 वर्षको अन्तरालपछि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक यही साउन 2 गतेदेखि सुरु भएको छ। यसपटक नेपाली कांग्रेसले बैठकलाई पारदर्शी बनाएको छ। अहिलेसम्म कांग्रेसले केन्द्रीय समितिको बैठकमा मिडियालाई समेत प्रवेश निषेध गर्दै आएको थियो। तर यसपटक बैठकको श्रव्य दृश्य संसारभर पुग्ने गरी फेसबुक मार्फत लाइभ गरिएको छ। नेपाली कांग्रेसको यो कदम ऐतिहासिक घटना हो। अहिलेसम्म कुनै पनि राजनीतिक दलले बैठकका श्रव्य दृश्य यसरी लाइभ प्रसारण गरेका छैनन्। नेपालको अग्रणी पार्टी कांग्रेस पारदर्शिताको मामिलामा पनि अग्रणी साबित भएको छ। अब कांग्रेसको नीतिगत तहले कसरी काम गर्छ भन्ने कुरा आम मानिसले सहजै थाहा पाउने भए। नेपाली कांग्रेसको यो कदमको अनुसरण गर्न अब अन्य पार्टीहरू पनि बाध्य हुनेछन्। कार्यकर्ता तथा जनताबाट पनि दबाव बढ्दै जानेछ। नेपाली कांग्रेस भनेको मुलुकको मियो राजनीतिक पार्टी हो। नेपालमा संसद र संविधान सभा गरी अहिलेसम्म 8 वटा आम निर्वाचन सम्पन्न भएका छन्, जसमध्ये एउटा आम निर्वाचनमा नेपाली कांग्रेसले 2/3 बहुमत प्राप्त गरेको छ। 2 वटा आम निर्वाचनमा नेपाली कांग्रेसले स्पष्ट बहुमत प्राप्त गरेको छ। यसैगरी 2 वटा आम निर्वाचनमा नेपाली कांग्रेसले बहुमत ल्याउन नसके पनि सबैभन्दा ठूलो पार्टी बनेको छ। समग्रमा भन्नुपर्दा अहिलेसम्म नेपालमा भएका 8 वटा आम निर्वाचन मध्ये 2 वटामा मात्रै नेपाली कांग्रेस दोस्रो भएको हो। बाँकी सबै आम निर्वाचनमा पहिलो पार्टी हुँदै आएको छ। मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, बीपी कोइराला, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवा गरी कांग्रेसका 7 जना नेताहरू मुलुकको प्रधानमन्त्री भइसकेका छन्, जसमध्ये शेरबहादुर देउवा बाहेक नेपाली कांग्रेसका सबै प्रधानमन्त्रीहरूले ऐतिहासिक काम गरेर आफ्नो नाम इतिहासमा अमर बनाएका छन्। नेपाली कांग्रेसले 2007 साल, 2046 साल र 2062-63 गरी 3 वटा क्रान्ति तथा जनआन्दोलनमा नेतृत्वदायी तथा निर्णायक भूमिका खेलेको छ। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा बहुमत ल्याउन नसके पनि नेपाली कांग्रेस पहिलो पार्टी भएको छ। नेकपा माओवादी केन्द्रलाई सरकारको नेतृत्व सुम्पिएर भए पनि गठबन्धन सरकारको तालचा साँचो हातमा लिएर नेपाली कांग्रेस निर्णायक साझेदारको भूमिकामा छ। यस्तो इतिहास भएको यो पार्टीले लिने नीति र गर्ने क्रियाकलापले मुलुकको राजनीतिलाई प्रभाव पार्नु स्वाभाविक हो। नेपाली कांग्रेसको गतिविधिले अन्य राजनीतिक पार्टीको व्यवहारलाई पनि प्रत्यक्ष वा परोक्ष प्रभाव पार्नु स्वाभाविकै हो। त्यसैले पनि नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको बैठक प्रति आम चासो देखिएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको बैठकका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। पुरानो पार्टीको आधुनिक अभ्यास। कति छ नेपाली कांग्रेस सुध्रने सम्भावना? कांग्रेसको बैठकमा आरोप प्रत्यारोप। किन पारदर्शी बनायो नेपाली कांग्रेसले आफ्नो बैठक? नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, राजनीतिक दलहरूको बैठक प्रत्यक्ष प्रसारण गरिनु भनेको नेपालको राजनीतिमा ऐतिहासिक घटना हो। 1 वर्षसम्म बैठक नबोलाएकोमा आलोचनाको शिकार हुनुभएका कांग्रेस सभापति देउवाले एकाएक बैठक लाइभ गर्ने निर्णय गर्दा धेरैलाई आश्चर्य लागेको थियो। आफ्नो निवास धुम्माराहीमा साउन 1 मा भएको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा सभापति देउवाले बैठक लाइभ गर्ने प्रस्ताव गर्दै तयारी गर्न मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई निर्देशन दिनुभएको थियो। देउवाले भन्नुभएको थियो, दलहरूको बैठक लाइभ गर्ने
विदेशतिर पनि अभ्यास छ। यसै पनि कांग्रेसको बैठकका विषयमा अधिकांश सञ्चार माध्यमहरूमा आउने गरेकै छ। यसपालिदेखि बैठक लाइभ गरौं। कांग्रेस केन्द्रीय समिति बैठकमा धारणा राख्ने नेताहरूले भित्र एउटा बाहिर अर्को कुरा गर्ने गरेको भन्दै सभापति देउवाले बरु बैठक लाइभ गर्नुपर्ने धारणा यसअघि नै राख्दै आउनु भएको थियो। केन्द्रीय समिति भित्र बोलेका कुरा जस्ताको तस्तै बाहिर ल्याउने चाहना अनुसार देउवाले बैठक लाइभ गर्न निर्देशन दिनुभएको हो। प्राविधिक रूपमा सभापति देउवा नेपाली कांग्रेसभित्र निकै बलियो अवस्थामा हुनुहुन्छ, तर मिडिया सामु तथा सर्वसाधारण जनता सामु देउवाको छवि राम्रो छैन। पछिल्लो पटक आफ्नो छवि खुल्याउन महामन्त्री गगन थापाको समूह लागेको सभापति देउवाको ठहर छ। यसैका लागि पनि सभापति देउवाले बैठकका गतिविधि प्रत्यक्ष प्रसारण गरेको अनुमान धेरैको छ। सार्वजनिक रूपमा लोकप्रिय तथा भावी नेताका रूपमा हेरिएका गगन थापाको वास्तविक हैसियत पार्टीभित्र कस्तो छ भनेर उजागर गर्न र आफ्नो महिमा मण्डन गर्नका लागि पनि सभापति देउवाले यो कदम चालेको अनुमान धेरैको छ। कांग्रेस बैठकको प्रत्यक्ष प्रसारण विशेष गरी महामन्त्री गगन थापाका लागि अग्नि परीक्षा साबित भएको छ। संगीन अपराधको मुद्दा खेपिरहेका पार्टीका केन्द्रीय सदस्यद्वय बालकृष्ण खान र टेक बहादुर गुरुङलाई पार्टीबाट निलम्बन गर्नुपर्ने आवाज महामन्त्री थापाले सार्वजनिक रूपमा उठाउनु भएको छ। खान र गुरुङलाई निलम्बन गर्न आफूले चाहेको तर सभापति शेरबहादुर देउवा नमानेको आरोप महामन्त्री गगन थापाले सार्वजनिक रूपमा लगाउँदै आउनु भएको छ। यसको छिनोफानो गर्ने आधिकारिक थलो भनेको केन्द्रीय समितिको बैठक हो। केन्द्रीय समितिको जारी बैठकमा महामन्त्री थापाले केन्द्रीय सदस्यद्वय खान र गुरुङलाई निलम्बन गर्ने प्रस्ताव ल्याउनुहुन्छ वा हुन्न भन्ने प्रश्नको उत्तर जनताले अधैर्यताका साथ खोजिरहेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कांग्रेसको केन्द्रीय समितिको लाइभ बैठक कसरी अघि बढिरहेको छ भन्ने सन्दर्भमा छोटो चर्चा। नेपाली कांग्रेसले पार्टीको विधानले गरेको व्यवस्था बमोजिम केन्द्रीय समितिको जारी बैठकमा महामन्त्री गगन थापाले प्रतिवेदन पेश गर्नुभएको छ। तर त्यो प्रतिवेदनमा बालकृष्ण खानलाई निलम्बन गर्ने प्रस्ताव महामन्त्री थापाले उल्लेख गर्नुभएको छैन। यस विषयमा महामन्त्री थापा तथा उहाँको समर्थकहरू बैठकमा एक शब्द पनि बोलेका छैनन्। बरु खानका समर्थकहरू केन्द्रीय सदस्यले प्रश्न गरेका छन्, हाम्रो प्रभावशाली नेता खानलाई थुन्नु भनेको कांग्रेस सिद्धाउने षड्यन्त्र हो। यत्रो षड्यन्त्र हुँदा पनि पार्टी किन प्रतिकार गर्दैन? त्यसैगरी बैठकमा प्राय सबैले सभापति देउवाको स्तुतिगान गाएका छन्, तर आफूले भूमिका नपाएको गुनासो गर्न कसैले छाडेका छैनन्। 7वटै प्रदेशका सभापतिहरूले अधिकार नदिएको भन्दै आक्रोश प्रकट गरेका छन्। केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले आफूलाई केन्द्रीय समितिमा मनोनित गरेकोमा सभापति देउवालाई धन्यवाद दिँदै महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा ट्र्याक बाहिर जान खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। गत महाधिवेशनमा धरान उपमहानगरपालिका समितिको सभापति पदमा पराजित हुनुभएको खतिवड़ालाई 1 वर्ष अघि देउवाले केन्द्रीय सदस्य पदमा मनोनित गर्नुभएको थियो। त्यसैकारण केन्द्रीय समितिको जारी बैठकमा बोल्दै खतिवड़ाले भन्नुभयो, यस्तै रवैया हो भने महामन्त्रीहरूको विकल्प खोज्नु नपरोस्। देउवा पक्ष अर्का केन्द्रीय सदस्य रामहरि खतिवड़ाले डाक्टर शेखर कोइरालालाई धन्यवाद दिनुभएको छ। केन्द्रीय समितिको बैठकमा अधिकांशले नेपाली कांग्रेसलाई बलियो बनाएको भन्दै सभापति देउवाको प्रशंसा गरिरहेका छन्। निर्वाचन केन्द्रीय समितिमा यसै पनि सभापति देउवाको बहुमत थियो। त्यसमाथि करिब 1/3 केन्द्रीय सदस्य मनोनित गर्ने क्रममा देउवाले आफ्नै गुटकालाई अघि मात्रै सारेर 2/3 बहुमत पुर्याउनु भएको छ। यी 2/3 मत मध्ये अहिले बैठकमा जे जति धारणा राखेका छन् ती सबैले सभापति देउवाको चरम प्रशंसा बाहेक अरू कुरा बोलेकै छैनन्। केन्द्रीय सदस्यलाई बोल्नका लागि 5 मिनटको समय दिइएको छ। त्यो समय सभापति देउवाको प्रशंसामै बित्ने गरेको छ। गत आम निर्वाचनको परिणामले मात्र होइन, उपनिर्वाचनको परिणामले पनि कांग्रेसको भोट कहाली लाग्दो रूपमा घटेको छर्लङ्ग पारेको छ। यो कुरा राजनीतिक रूपमा चासो राख्ने सबैलाई थाहा छ, तर केन्द्रीय सदस्यहरूको प्रस्तुतिकरण भने बिल्कुलै भिन्न ढङ्गको छ। बैठकका गतिविधि हेर्दा र सुन्दा नेपाली कांग्रेसले कमी कमजोरी सुधार गर्ला भन्ने महसुस स्वयं कार्यकर्ताहरूले पनि गर्न सक्ने अवस्था छैन। यता सार्वजनिक रूपमा सभापति देउवाको जमेर आलोचना गर्ने महामन्त्री गगन थापाले पनि बैठकमा पुच्छर लुकाएको महसुस धेरैले गरेका छन्। शङ्ख घण्ट बजाउने भनेको मन्दिरमा नै हो, सडकमा होइन। पुरानो पार्टीको आधुनिक अभ्यास कति छ नेपाली कांग्रेस सुध्रने सम्भावना? कांग्रेसको बैठकमा आरोप प्रत्यारोप किन पारदर्शी बनायो नेपाली कांग्रेसले आफ्नो बैठक? नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, नेपाली कांग्रेसको जारी केन्द्रीय समितिको बैठकमा बोल्दै केन्द्रीय सदस्य जीवन बहादुर शाहीले भन्नुभयो, मेरो गृह जिल्ला हुम्लाको लिमी गाउँका
एक कार्यकर्ताले भर्खरै मलाई फेसबुकमा मेसेज पठाउँदै भनेका छन्, सभापतिज्यूले हातमा लिएको माइकले राम्रोसँग काम गरेको छैन, अर्को माइक दिने प्रबन्ध मिलाउनु। नेपालकै सबैभन्दा दुर्गम गाउँ हुम्लाको लिमीका कार्यकर्तासँग समेत दोहोरो संवाद हुने गरी केन्द्रीय समितिको बैठक राख्नु भनेको सभापति देउवाको ठूलै सुझबुझ हो। तर समयले आमूल रूपमा पथ परिवर्तनको माग गरिरहेको यो बेला यस्ता खुद्रा मसिना युक्तिले तत्कालका लागि कसैको त त्रुटि होला, तर इतिहास बोकेको यो पार्टीमाथिको आसन सङ्कट भने टार्न सक्दैन। नेपाली काङ्ग्रेसको साग सामान्य गतिमा गिरिरहेको छैन, गति निकै द्रुत छ। आमूल शल्यक्रिया जरुरी छ। यो बैठक आपसी मतभेद टालटुल गरेर सम्पन्न होला, तर आगामी आम निर्वाचन काङ्ग्रेसका लागि सहज छैन। 2064 सालको संविधान सभा निर्वाचनमा पनि काङ्ग्रेस नपछारिएको होइन, तर त्यतिन्जेलसम्म काङ्ग्रेसले केही गर्दैछ वा गर्न सक्छ भन्ने आशा जनता तथा कार्यकर्तामा थियो। तर अहिले त त्यो आशा पनि मरिसकेको छ। उदाहरणका लागि हिजो गोविन्द राज जोशी जस्ता अत्यन्त विवादास्पद पात्रलाई समेत चुनाव जिताउने तनहुका जनताले आज गोविन्द भट्टराई जस्ता निष्कलङ्क छवि भएका बौद्धिक युवा नेतालाई चुनाव हराइदिए। नेपाली काङ्ग्रेस अत्यन्त सङ्कटमा छ भन्ने कुराको ज्वलन्त उदाहरण यहाँभन्दा अर्को हुन सक्दैन। विगत लामो समय अध्यक्षतात्मक नेतृत्व प्रणालीमा चलेको यो पार्टीमा महाधिवेशनबाट निर्वाचित सभापतिले आफ्नो स्वेच्छाले अन्य पदाधिकारी रोज्ने अभ्यास थियो, तर विधान संशोधनपछि यति बेला महाधिवेशनबाट निर्वाचित हुने बहुपदीय नेतृत्व प्रणाली अपनाएको भए पनि यो पार्टीमा पुरानै अध्यक्षतात्मक प्रणालीको धडधडी बाँकी नै देखिन्थ्यो। पार्टीको 14औं महाधिवेशनबाट पुनः सभापतिमा निर्वाचित शेरबहादुर देउवा त्यही विरासतलाई निरन्तरता दिन दत्तचित्त देखिनुहुन्छ। त्यसैले पार्टीको शक्तिशाली महामन्त्री पदमा गगन थापा र विश्वप्रकाश शर्मा जस्ता युवा नेता निर्वाचित भए पनि पार्टीले गर्ने अनेकौं महत्त्वपूर्ण निर्णयमा उहाँहरूको सामेली निर्णय भन्दा पनि सांकेतिक मात्र देखिन्छ। जस्तो कि आम निर्वाचनमा गठबन्धन गर्ने या नगर्ने र गर्दा पनि कोसँग गर्ने, निर्वाचनमा टिकट वितरण कसरी गर्ने, भातृ संगठनको नेतृत्व चयनको मापदण्ड के हुने, पार्टीबाट मन्त्री पठाउँदा के आधारमा पठाउने, प्रदेश सरकारमा गठबन्धन कसरी बनाउने र नेतृत्व कसले गर्ने जस्ता महत्त्वपूर्ण अनेकौं नीतिगत निर्णयमा महाधिवेशनको लोकप्रिय मतद्वारा निर्वाचित महामन्त्रीद्वयहरूको भूमिका प्रभावहीन देखिन्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ लतालिङ्ग काङ्ग्रेसको भत्ताभुङ्ग चालाका सन्दर्भमा छोटो चर्चा। नेपालको राजनीतिक कुन रफ्तारमा अधोगतिमा जाँदैछ भन्ने कुराको आकलन गर्न नेपाली काङ्ग्रेसको गतिविधि हेरे पुग्छ। केही अपवाद बाहेक विगत 75 वर्षदेखि मुलुकको सबैभन्दा ठूलो हैसियत बनाएको मियो पार्टी हो नेपाली काङ्ग्रेस। वर्तमान शासन व्यवस्थालाई साधन मात्र होइन, साध्य समेत मान्ने एकमात्रै राष्ट्रिय पार्टी हो नेपाली काङ्ग्रेस भन्दा फरक पर्दैन। तर नेपाली काङ्ग्रेस जुन रूपमा चलिरहेको छ त्यसलाई विश्लेषण गर्ने हो भने लोकतन्त्र संरक्षण र सम्वर्धनको काम व्यवहारिकता बनिरहेको छैन भन्ने प्रश्न उत्पन्न हुन्छ। गत साउन यता एकपटक पनि काङ्ग्रेसको कार्यसमितिको बैठक बसेन। बल्ल काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक जारी छ। यो अवधिमा मङ्सिर 4 मा प्रदेश र सङ्घको चुनाव, सरकारमा सहभागिता, वैशाख 10 मा उपनिर्वाचन लगायत विभिन्न राजनीतिक घटना पनि भए। काङ्ग्रेसको 14औं महाधिवेशन पनि 78 साल पुसमा कर्मकाण्डको रूपमा मात्रै सम्पन्न भएको थियो। संविधानले दिएको सीमा सकिनै लागेपछि हतारमा महाधिवेशन बोलाएर चुनाव मात्रै गरियो। विधानले दिएको सीमा सकिनै लागेपछि हतारमा महाधिवेशन बोलाएर चुनाव मात्रै गरियो। चुनाव भनेको महाधिवेशनको एउटा अङ्ग मात्रै हो। अर्को महाधिवेशनसम्मको अवधिका निम्ति नीति र कार्यक्रम तर्जुमा गर्ने जिम्मेवारी पनि महाधिवेशनको हुन्छ। 1 वर्षभित्र नीति अधिवेशन गर्ने भन्दै 14औं महाधिवेशनलाई नेतृत्व छनौटमा मात्रै सीमित बनाइयो। तर 1.5 वर्ष बित्न लाग्दा समेत नीति महाधिवेशनको चर्चा पार्टीभित्र चलाइएको छैन। भातृ सङ्गठनहरूको त्यस्तै कन्त बिजोको छ। कुनै भातृ सङ्गठनको महाधिवेशन नभएको त 1 दशक नआएको छ। नेपाली काङ्ग्रेसको विधानता अनुसार कम्तीमा पनि 2 महिनामा एकपटक केन्द्रीय समितिको बैठक बस्नै पर्छ। गत भदौ 5 मा काङ्ग्रेस नेता प्रदीप गिरीको निधनमा शोक प्रस्तावका लागि करिब 5 मिनट बैठक भएको बाहेक पुरै वर्ष काङ्ग्रेस संस्थागत शून्यतामा छ। जबकि यो 1 वर्षको अवधिमा मुलुकमा धेरै गम्भीर घटना र परिस्थिति उत्पन्न भए। यो 1 वर्षको अवधिमा नेपाली काङ्ग्रेसले पार्टीको संस्थागत निर्णय बिना नै गठबन्धनका आधारमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचनमा भाग लियो। यो 1 वर्षको अवधिमा संसदमा सबैभन्दा
ठूलो पार्टी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार विस्थापन भई संसदको तेस्रो ठूलो दल माओवादीका अध्यक्षको नेतृत्वमा नेपाली काङ्ग्रेसविहीन सरकारको गठन भयो। राष्ट्रपतिको निर्वाचनसँगै नेपाली काङ्ग्रेस फेरि सत्तामा सामेल भयो। सत्तारूढ गठबन्धनको साझा न्यूनतम कार्यक्रम घोषणा भयो। तनहुँ, चितवन र बाह्रमा संसदीय उपनिर्वाचन भए। प्रदेश सरकारहरू गठन र विघटनका खेल भए। काङ्ग्रेसका केही केन्द्रीय विभागहरूको गठन भए। यसै गरी राष्ट्रिय अस्तित्व र अर्थतन्त्रको दुरावस्था एवं गम्भीर असर पार्ने केही भ्रष्टाचारका काण्ड उप कारबाही अगाडि आए। तर यति गम्भीर र महत्त्वपूर्ण घटना हुँदा पनि पार्टीको केन्द्रीय कार्य समितिमा संस्थागत प्रक्रियाका साथ एजेन्डा बनाएर कहिल्यै छलफल भएन। यस्ता गम्भीर विषयलाई एजेन्डा बनाएर समीक्षा र नीति तर्जुमाका लागि नेतृत्वको कहिल्यै ध्यान गएन। पुरानो पार्टीको आधुनिक अभ्यास। कति छ नेपाली काङ्ग्रेस सुध्रने सम्भावना? काङ्ग्रेसको बैठकमा आरोप प्रत्यारोप। किन पारदर्शी बनायो नेपाली काङ्ग्रेसले आफ्नो बैठक? नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका 28 केन्द्रीय विभाग, 13 भातृ संस्था र 18 शुभेच्छुक संस्थाहरू छन्। तर यी संस्थाहरू सङ्गठनात्मक पूर्णता पाएर पूर्ण गतिमा सञ्चालन हुन सकेका छैनन्। तदर्थवादमै पार्टी र पार्टीका संस्थाहरू सञ्चालित हुँदै आएका छन्। यथास्थितिमा काङ्ग्रेसको गति अगाडि बढ्न सक्दैनन् भन्ने कुरा लगभग पुष्टि भइसकेको छ। पार्टी संरचना र सङ्गठनलाई लत्थालिङ्ग र भत्ताभुङ्ग बनाएर सिद्धान्त, जनभावना, संस्थागत प्रक्रिया र लोकतन्त्रका आदर्शहरूलाई उपेक्षा गरी केवल सत्ताको खिचातानीमा मात्रै काङ्ग्रेस केन्द्रित भएको छ। नेपाली काङ्ग्रेस पार्टीभित्र नीतिगत वा वैचारिक बहस विसर्जन भइसकेको छ। यो 1 वर्षको अवधिलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसको वैचारिक मृत्यु भइसकेको छ। नेपाली काङ्ग्रेस पार्टी चुनावअघि टिकट बिक्री गर्ने काउन्टर र चुनावपछि सत्ताको म्युजिकल चेयरको क्रीडास्थल बन्दै गएको छ। पार्टीको 14औं महाधिवेशन भएको 1.5 वर्ष बितिसक्दा पनि 167 सदस्यीय केन्द्रीय समितिलाई पूर्णता दिएको छैन। सभापतिले मनोनित गर्ने 33 सदस्य मध्ये केन्द्रीय कोषाध्यक्ष सहित 10 जनाको पद अझै खाली नै छ। 6 महिनाभित्र पार्टीको नीति महाधिवेशन गर्ने भन्दै 14औं महाधिवेशनमा एउटा पनि राजनीतिक वा अन्य प्रस्ताव पारित भएन। तर आजसम्म नीति महाधिवेशनको अत्तोपत्तो छैन। नेपाली काङ्ग्रेसको 1.5 वर्ष अघि सम्पन्न महाधिवेशनमा पुरानै नेता शेरबहादुर देउवा सभापति पदमा चुनिए पनि उपसभापति, महामन्त्री, सहमहामन्त्री पदमा जनताले आशा गरेका युवा नेताहरू चुनिएका थिए। केन्द्रीय समितिमा पनि नयाँ पुस्ताले आशा गरेका युवाहरू चुनिएका थिए। तर यो अवधिमा उनीहरूले पनि आफ्नो औचित्य साबित गर्न सकेनन्। काङ्ग्रेस रूपान्तरण हुँदैछ भन्ने सन्देश प्रवाह गर्न उनीहरूले सकेनन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। 2074 सालको निर्वाचनहरूमा भन्दा 2079 सालको निर्वाचनमा काङ्ग्रेसको भोट आश्चर्यजनक रूपमा घट्नुको अर्थ 14औं महाधिवेशन मार्फत पार्टीको गहन जिम्मेवारीमा पुगेका युवा नेताहरूको गतिविधि प्रति पनि जनताको आशा र भरोसा टुट्दै गएको पुष्टि हुनु हो। बहुदलीय शासन व्यवस्थाका दल भनेको देशका साझा सम्पत्ति हुन्, प्राइभेट कम्पनी होइनन्। नेपाली काङ्ग्रेसको मामिला भनेको देशका सबै जनताको चासोको मामिला हो। नेपाली काङ्ग्रेसमा उत्पन्न सङ्कट मध्ये सबैभन्दा ठुलो सङ्कट भनेको युवा नेताहरू असफल हुँदै जानु हो। गत महाधिवेशनमा युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री पदमा निर्वाचित भएपछि आम युवाहरूमा आशा जागेको थियो। नेपाली काङ्ग्रेस रूपान्तरण हुने अपेक्षा सबैले गरेका थिए, तर हात लाग्यो शून्य भएको छ। गगन र विश्वप्रकाश 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनबाट शक्तिशाली महामन्त्री पदमा निर्वाचित भए। तर आशालाग्दा नेताले शक्तिशाली पदमा निर्वाचित भएको 20 महिना यतिकै खेर फालेका छन्। अर्थात् ठुलो पार्टीको शक्तिशाली र आशाको नजरले हेरिएको युवा नेता आन्तरिक राजनीतिमा भने नराम्ररी गुमनाम जस्तै बनेका छन्। पार्टी विधानको धारा 27(1) देखि 12 सम्म महामन्त्रीका लागि काम र कर्तव्य तोकिएको छ। तर विधानले तोकेको काममा महामन्त्री द्वयले सिनको समेत भाँच्न सकेका छैनन्। महामन्त्रीलाई पार्टी विधानले केन्द्रीय कार्यालय सञ्चालन, महाधिवेशन, महासमिति, केन्द्रीय समिति र अन्य समितिका निर्णयलाई कार्यान्वयन गराउने अधिकार दिएको छ। दैनिक कार्य सञ्चालनका लागि पार्टी सभापतिलाई सहयोग पुर्याउने तथा महत्त्वपूर्ण विषयमा सभापतिलाई जानकारी र सुझाव दिने तथा पार्टी संरचना क्रियाशील बनाउने जस्ता मुख्य अधिकार महामन्त्री द्वयलाई हुन्छ।
निर्वाचित भएको 20 महिनामा शक्तिशाली र प्रभावशाली महामन्त्री द्वयले पार्टीलाई एउटा प्रणालीमा हिँडाउनु पर्ने काम गर्नुपर्ने हो। 1.5 वर्षमा आफूले गरेको काम फेरि हस्त सुनाउनु पर्ने हो। तर विडम्बना दुवै महामन्त्री 20 महिनासम्म पनि हामीले काम गर्न पाएनौँ भन्दै सामाजिक सञ्जालमा लेखेर बसेका छन्। दिनदिनै पार्टी कार्यालय गएर कुन जिल्लामा कहाँ के भएको छ, सदस्य अनुगमन कति भयो, केन्द्रदेखि तल्लो स्तरसम्मको प्रशिक्षण भएको छ कि छैन, कहाँ कुन सदस्यले पार्टी छाडे, यस्ता कुराको रेकर्ड लिने र पार्टीलाई चलायमान बनाउने काम महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गर्नुपर्ने थियो। पार्टीको जीवनसँग जोडिएका विषय र दस्तावेज निर्माणमा महामन्त्री द्वय थापा र शर्माले सिन्कोसम्म पनि भाँचेको देखिँदैन। पार्टी च्यानलमा कार्यक्रम बनाउन सभापति देउवाले कहीँ कतै रोकेको देखिएको छैन। पार्टी सचिवालय महामन्त्रीको मातहतमा हुन्छन्। यो अवधिमा सचिवालयले तल्लो तहसम्म कसरी समन्वय गरेर काम गरेको छ? आफू कुखुराको ओथारो बसे चाहिँ बस्ने अनि पार्टीले दिएन भन्नु अयोग्यताको प्रदर्शन मात्रै हो। पुरानो पार्टीको आधुनिक अभ्यास। कति छ नेपाली काङ्ग्रेस सुध्रने सम्भावना? काङ्ग्रेसको बैठकमा आरोप प्रत्यारोप। किन पारदर्शी बनायो नेपाली काङ्ग्रेसले आफ्नो बैठक? नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक विशेष द न्युज रिभ्यू। दर्शकवृन्द, लोकतन्त्र भनेकै पारदर्शी शासन व्यवस्था हो। बहुदलीय लोकतन्त्रमा शासन सत्ता सम्हाल्ने भनेको पार्टीहरूले नै हो। त्यसैले पार्टीका गतिविधि पारदर्शी बनाउनु लोकतन्त्रको पहिलो खुड्किलो हो। सिद्धान्ततः संसदीय व्यवस्थामा मुलुकका विभिन्न मामिलाहरू तय गर्ने संसदले हो, तर व्यवहार त यो काम संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूले गर्दै आएका छन्। सामान्यतया बहुदलीय व्यवस्था भएका देशहरूमा संसदीय दल भन्दा पार्टीको केन्द्रीय समिति बलियो हुन्छ। केन्द्रीय समितिको निर्णय बेगर संसदीय दल अघि बढ्न सक्दैन। नेपाली काङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवामाथि अपारदर्शी ढङ्गबाट कोठामा बसेर एकल निर्णय गर्दै आएको आरोप अरूले होइन, स्वयं महामन्त्री तथा अन्य पदाधिकारीहरूले लगाउँदै आएका छन्। विगत 1 वर्षका गतिविधि हेर्ने हो भने यो आरोपको पुष्टि हुने उदाहरणहरू थुप्रै छन्। विधान बमोजिम केन्द्रीय समितिको बैठक बोलाउन समेत कन्जुसाई गरेर एकल निर्णय गर्दै आउनुभएका काङ्ग्रेस सभापति देउवाले केन्द्रीय समितिको बैठकमा मिडियालाई प्रवेश दिनुहोला भन्ने कल्पना समेत कसैले गरेका थिएनन्। तर एकाएक फेसबुक लाइभ गर्ने प्रबन्ध देउवाले मिलाउनु भयो। यो प्रबन्धभित्र पार्टीका गतिविधिलाई पारदर्शी बनाई आन्तरिक लोकतन्त्र र संस्थागत गराउने अभिप्राय मात्रै हो भने देउवा धन्यवादका पात्र हुनुहुन्छ। तर बैठकको पहिलो, दोस्रो र तेस्रो दिनका गतिविधि हेर्ने हो भने देउवाको मकसद यति मात्रै होइन कि भन्ने आशंका सृजना भएको छ। राजनीतिमा चासो राख्ने सबै जनताले नेपाली काङ्ग्रेसको बैठकको लाइभ हेरिरहेका छन्। राजनीतिमा चासो राख्ने सबैलाई थाहा छ कि 2074 सालको आम निर्वाचनका तुलनामा 2079 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसको भोट निकै धेरै घटेको छ। यो 5 वर्षको अन्तरालमा 10 लाख नयाँ मतदाता थपिँदा नेपाली काङ्ग्रेसको भोट 9 लाख घटेको छ। प्रतिशतका आधारमा भन्नुपर्दा करिब 23% घटेको छ। 5 वर्षको अन्तरालमा यति धेरै भोट घट्नु भनेको पार्टी समाप्तिको लक्षण हो। नेपाली काङ्ग्रेसले यति बेला क्रियाशील सदस्यता नवीकरणको प्रारम्भिक काम सकेको छ, तर धेरैजसो वडामा 60% भन्दा बढीले क्रियाशील सदस्यता नवीकरण गराएका छैनन्। क्रियाशील सदस्यता नवीकरण नगराउने मध्ये सबैजसो 40 वर्षभन्दा कम उमेरका छन्। नेपाली काङ्ग्रेसमा 40 वर्षभन्दा कम उमेरका युवाहरूको करिब खडेरी परेको छ। 2048 सालमा केही अपवाद बाहेक काङ्ग्रेसका सबै सांसदहरू 50 भन्दा कम उमेरका थिए। केन्द्रीय समितिमा पनि 50 नागेका नेताहरूको संख्या नगण्य थियो। रुखहरूमा पुराना पात झर्दै जाने र त्यसको ठाउँमा नयाँ पात पलाउने प्राकृतिक नियम हो। जब नयाँ पात पलाउन छाड्छन् तब रुख मर्दै जान्छन्। दर्शकवृन्द, द न्युज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। पुरानो पार्टीको आधुनिक अभ्यास। कति छ नेपाली काङ्ग्रेस सुध्रने सम्भावना? काङ्ग्रेसको बैठकमा आरोप प्रत्यारोप। किन पारदर्शी बनायो नेपाली काङ्ग्रेसले आफ्नो बैठक? नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक विशेष द न्युज रिभ्यू।